नमस्कार, स्वागत छ विद्यार्थी भाई बहिनीहरुलाई हाम्रो मिस्टर टीचर यूट्यूब च्यानलमा। विद्यार्थी भाई बहिनीहरु, हामी सिक्दै छौ नेपाली लेखन। यो भन्दा अगाडि हामीले स्वर वर्णहरुको संरचना कसरी लेख्ने भन्ने तरिकाको भिडियो मैले बनाएको थिएँ। अब म व्यञ्जन वर्णहरु कसरी लेख्ने तरिका सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। सबभन्दा पहिले हामीले क लेख्नु पर्दाखेरि कलाई कसरी लेख्ने, क लेख्नको लागि सबभन्दा पहिले हजुरले एउटा सिधो रेखा तान्नु होला, अनि यहाँ तल एउटा लाइन तान्नु होला, अनि यहाँनिर एउटा सर्कल बनाउनु होला यसरी, अनि यो तलकोबाट नभएर माथिको जो सर्कलको माथिको लाइनबाट यसरी घुमाएर हजुरले यहाँ ल्याउने, यसरी यसरी क बनाउनु होला। अब आयो ख, खको लागि पनि पहिला सिधो रेखा तान्नु होला, अनि यहाँ यसरी खको यसरी घुमाएर आउनुपर्छ। यसरी यो भागलाई यसरी घुमेर आउँछ, हाफ सर्कल भएर आउँछ, अनि यता मिलाइदिनु पर्छ यसरी, अनि यहाँनिर यसरी लेख्नुपर्छ ख। यसरी हामीले ख लेख्यौँ भने र व हुन्छ है, यो ध्यान दिनु होला। अनि त्यस पछाडि ग, ग हेर्नु होला। गको लागि एउटा खुट्टा यसरी घुमाइदिने, अर्को खुट्टा सिधा तान्ने। यो खुट्टा भन्दा यो खुट्टा अलिकति ठुलो हुन्छ, यो खुट्टा सानो हुन्छ, किनभने यो घुमेको हुन्छ नि त, यता खुम्चेको हुन्छ। ल अब घ हेर्नु होला। घको लागि पनि एउटा सिधो रेखा हजुरले तान्नु होला, अनि यहाँ हेर्नु घ, यो घ भयो। अब ङ हेर्नु होला, ई बनाएको छ नि, ई जस्तै बनाउने, ईमा यता तल पुछर हुन्छ, यसमा हुँदैन ङ। अब चलाई हेर्नु होला, च कसरी बनाउने, जस्तै सिधो रेखाइ भयो, यो हाम्रो सिधो रेखाको अलिकति मुनिबाट बनाउनु पर्छ यसरी छ। अब छाते छ हेर्नु होला, छाते छ बनाउँदाखेरि हामीले अलिकति सानो धर्का तानेर यसरी अर्को अर्कोबाट चाहिँ हामीले यसरी घुमाउनु पर्छ यसरी, अनि यहाँबाट यसरी मिलाइदिनु पर्छ, यो छाते छ यसरी। अनि ज हेर्नु होला, ज बनाउँदा कसरी बनाउने, पहिला सिधो रेखा तान्नु होला, अनि यहाँबाट धर्का तान्नु होला, अनि यहाँबाट पनि यता यता आउनु होला, अनि यहाँबाट यसरी घुमेर आउँछ यो, अनि यहाँभन्दा माथि जाँदैन है ज। अब झ हेर्नु होला, झ लेख्दाको लागि पहिला हामीले भ लेख्ने, अनि यहाँ यसरी खुट्टा झार्दिने। यो भको पुरै सिरो रेखा हुँदैन है, यति मात्रै हुन्छ, यता पुरै सिरो रेखा यसरी छुवाउनु हुँदैन, यता छुवाएपछि यो यसको संरचना बिग्रिन्छ। अब य हेर्नु होला, य यसरी दुईवटा सिङ हुन्छ, माथिको सिङ अलिकति सानो हुन्छ, तलको सिङ ठुलो हुन्छ। अब ट हेर्नु होला, ट कसरी बनाउने, थोरै धर्का तार्ने यसरी घुमाइदिने टी। अब ठ पनि यस्तै थोरै धर्का तार्ने, यताबाट घुमाएर ठमलाई पुरै मिलाइदिने। अनि ड भनेको म जस्तै हुन्छ, सेम हुन्छ, थोप्लो हुँदैन, अरू सबै सेम यसरी। अब ढ हेर्नु होला, ढलाई यसरी घुमाएर यहाँनिर यसरी यसको कुकुर पुछ्रे ढ भन्छ नि, कुकुरको पुछार घुमेको जस्तै घुमाइदिने। अब अड अड हेर्नु होला, अड भन्छ कि तर अड होइन, त हो ड ड यसरी हेर्नु होला, यसरी ड भइहाल्यो। अब त हेर्ने, त कस्तो हुन्छ, त हेर्नु है, त यसरी ल्याउने, अनि कोदालोको जस्तै यसरी हो, यता आउँछ अलिकति सिधाबाट यस्तो हल्का घुमेर आउँछ। अब थ हेर्नु होला, थ थलाई हामीले यता मिलाउनु हुँदैन, थको पनि यो लाइन यति नै हुन्छ, है यो लाइनले छुँदैन है थ। अब द हेर्नु होला, दमा पनि धेरै विद्यार्थी भाइ बहिनीको मिस्टेक हुन्छ कि, द पनि यस्तो गरेर यतापट्टि चाहिँ जानुपर्छ ल, विद्यार्थी भाइ बहिनीले यता यो साइड ल्याउनु हुन्छ कि नि, मिस्टेक हुन्छ, यो पुछार चाहिँ यता हल्का यता गएको हुन्छ। अब धनुष ध हेर्नु होला, ध कस्तो हुन्छ, यस्तो हुन्छ नि, यस्तो हुन्छ, धको पनि यो लाइन पुरै मिलाउनु हुँदैन, यतिमा यो खा यहाँ बिचमा यो खाली ठाउँ हुनुपर्छ, भने हाफ लाइन हुन्छ भनौँ न। अनि न, न त सिम्पल हो, त्यस्तै हो, न त सजिलो छ, न त भइहाल्छ, न हजुरले लेखेको जस्तै हो। अब प हेर्नु होला, प पनि सजिलै हुन्छ,
अब फ हेर्नु, फ बनाउनको लागि पहिला प नै बनाउने अनि यसरी यो पुछा लगाइदिने फ। अब ब हेर्नु, ब बमा अलिकति मिस्टेक हुनसक्छ हजुरहरूको, ब मजाले हेर्नु होला। हामीले यताबाट यता लाउँछौँ कि त्यो त्यस्तो हुँदैन, कसैले यताबाट यता काटेको हुन्छ यस्तो हुँदैन, यहाँबाट जहिले पनि यो लेफ्टबाट राइट साइडमा यसरी काटेको हुन्छ, अन्त माथिबाट तल यसरी काटेको हुन्छ। अब भ भ त हाम्रो झ जस्तै भइहाल्यो, यस्तो भइहाल्यो, कोही प्रब्लम छैन, सेम त्यही हो, पुछारको मात्रै फरक हुन्छ। अब म हेर्नु होला, म मको लागि यसरी गरेर यो यस्तो हुन्छ, म योभन्दा यो योभन्दा अलिकति तल आउँछ है, यो यताको यो सानो हुन्छ, यो अलिक ठुलो हुन्छ। अब य हेर्ने ल, य य कस्तो हुन्छ, य हाम्रो पुरै लाइनदेखि नै आउँछ यसरी य। अब र हेर्नु होला, खको र खमा हुने र जस्तै अर्कै टाइपको हुन्छ र यो र अर्कै हुन्छ, यो यसमा चाहिँ मिस्टेक नगर्नु होला, यो चाहिँ यस्तो हुन्छ, खको चाहिँ यस्तो घुमेको हुन्छ, रको यस्तो घुमेको हुँदैन, सिधा तल झरेको हुन्छ। अब ल हेर्नु होला, ल कसरी बनाउने, ल बनाउँदा फेरि झर्का तान्ने अनि यसरी हाल्ने, यसरी पहिला यसरी गरिदिने अनि यस पछाडि अर्को यसरी घुमाइदिने, ल ल यस्तो हुन्छ। अब व हेर्नु होला, व व त सजिलै छ, यो गोलो बनाइदिने यसरी व। अब तालबेस हेर्नु है, तालबेस तालबेसलाई हामीले यसरी बनाउने यसरी, अब यो यहाँदेखि मात्रै आउँछ, यता छुनु मिल्दैन है, यसरी लाइन अर्को यतापट्टि अर्को अक्षर छ भने यहाँबाट यहाँसम्म रोकिन्छ, फेरि यहाँदेखि यसरी तान्नुपर्छ। अब मूर्धन्य स हेर्नु होला, मूर्धन्य स कस्तो हुन्छ, मूर्धन्य स हेर्नु होला, मूर्धन्य स हाम्रो यस्तो प जस्तै बनाएर यताबाट यता काट्नु हुँदैन है, लेफ्टबाट राइट साइडमा यसरी काट्ने। अब दन्ते स हेर्नु होला, दन्ते स यस्तै र जस्तै हुन्छ तर यो यहाँबाट हुँदैन, अलिकति माथिबाट हजुरले लाइन तान्नु होला, कसै कसैले चाहिँ यो ठिक्क यहाँबाट ला ल्याउनु हुन्छ कि, अलिक त्यो राम्रो देखिँदैन, अलिकति माथिबाट। अब ह हेर्नु होला, हमा धेरै मिस्टेक हुन्छ, विद्यार्थी भाइ बहिनीको ह धेरै मिस्टेक हुन्छ, हलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला म कसरी बनाउँदैछु। पहिला सानो धर्का तान्ने अनि यसरी घुमाउने अनि यहाँबाट यसरी ड जस्तै बनाउनु खोज्ने तर ड पुरै नबनाउने, ऊ यत्तिकोमा छोडिदिने अनि यहाँबाट यसरी ह। अब छेत्री छ हेर्नु होला, छेत्री छ बनाउनको लागि हामीले यहाँ हेर्नु होला, छेत्री छको पहिला यसरी यसरी उल्टो न जस्तै बनाएर हजुरले यसरी पुछा लगाउनु होला यहाँ अनि यहाँ धर्का तान्दिने, छको पनि यो लाइन पुरै आउँदैन, यति मात्रै आउँछ अनि यो चाहिँ हाम्रो यो लाइनको बराबरीमा हुनुपर्छ। अब त्र हेर्नु होला, त्र यो त त्र भनेको संयुक्त अक्षर हो, यो पनि संयुक्त अक्षर हो, त र मिलेर बनेको हुन्छ है, यसरी त जस्तै बनाउन खोज्ने, यसरी यसरी पुरै नबनाउने, यसरी यतिमा छोडिदिने अनि यहाँबाट यसरी र आउँछ कि त्र। अब ज्ञानी ज्ञ हेर्नु होला, ज्ञ म अब यही लाइनमा लेखिदिन्छु, ज्ञानी ज्ञ हेर्नु होला, यस्तो गरेर यहाँबाट यसरी ज जस्तै बनाउन खोज्ने अनि यहाँबाट यसरी गाँठो पारिदिने यसरी ज्ञ। अब यसलाई एकपल्ट उच्चारण गर्न सिकौँ है, आज हामी सिक्दैछौँ व्यञ्जन वर्ण नेपालीका व्यञ्जन वर्ण, अब उच्चारण कसरी गर्ने हेर्नु होला, यसलाई भन्दाखेरि हाम्रो यो कण्ठ गलाबाट यहाँबाट यहाँबाट आवाज आउनुपर्छ, यहाँ घाँटीबाट यहाँ है, क ख ग घ ङ। अब यो च भन्दाखेरि चाहिँ हाम्रो यो जिब्रोले यो दाँतको माथिको भाग अथवा तलको भाग छुनुपर्छ, दाँतको पछाडिको भाग छुन्छ, च छ ज झ य। अब यो टठडोडो भन्दाखेरि जिब्रोले अझै त्यहाँभन्दा माथि पछाडिको भाग हुन्छ नि, अलिकति नरम भाग, घाँटी र यता तालुको बिच बिचको भाग, त्यसलाई मुर्दा भनिन्छ, हो त्यहाँ जान्छ जिब्रोले, यसरी हावालाई छेक्छ र त्यो हाम्रो भित्रबाट आएको हावा चाहिँ त्यहाँ ठोकिन्छ, हेर्नु है, ट जिब्रोले पुरै छेकिदिन्छ हावालाई अनि हावा चाहिँ सिधै गएर हाम्रो त्यहाँ मुर्दा भागमा छो ठोकिन्छ, हेर्नु होला, ट ठ ड ढ ड कसै कसैले चाहिँ अँ भन्छन् कि यो अँ होइन यो ड। अब हेर्नु होला, यो चाहिँ दाँतलाई छोएर भन्नु, जिब्रोले दाँतलाई स्पर्श गर्ने, त थ द ध न। अब ए यो चाहिँ प वर्ण, ओठले ओठलाई छुने हो, ओष्ठी हुन् ओष्ठी वर्ण भनिन्छ यसलाई, प
फ ब भ म। अब य भनेको चाहिँ तालु हो, यो चाहिँ कम स्पर्श हुन्छ, य स्पर्श हुन हुन खोज्छ, स्पर्श भएको जस्तो हुन्छ तर तालुबाट हो य, तर पुरै स्पर्श हुँदैन, हल्का स्पर्श हुन्छ य। र र भनेको चाहिँ मुर्दा हो, जिब्रोले हल्का स्पर्श दिन्छ, फेक्छ, हावा माथि ठोकिन्छ होइन, र जिब्रो अलिकति माथि घुम्छ। अनि यो ल पनि दन्त्य हो, सो यसले जिब्रोले छुन्छ ल। अब यो दन्त र ओष्ठ दुइटै हो, यो दाँत पनि ठोकिन्छ ओठ पनि ठोकिन्छ व। र यो स भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने तालु भन्छ, जिब्रोले माथि तालु दाँतको पछाडिको भाग छुनु पर्यो, स स भन्नु पर्यो यसलाई। अनि यो स भन्दा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जिब्रोले मुर्दा भागलाई छुनु पर्यो। मुर्दा मैले अघि भनेको थिएँ हजुरलाई, तालुभन्दा पछाडि है अनि कण्ठभन्दा अगाडि, घाँटी र तालुको बिचको भाग, जिब्रो पुरै माथि जान्छ, स स यस्तो हुन्छ। अनि यो चाहिँ दाँतलाई ठोकाएर भन्ने दन्ते छ हो, स स जिब्रोले दाँतलाई छुन्छ। अनि ह ह चाहिँ कण्ठको, कण्ठबाट आवाज आउँछ ह। अनि यो संयुक्त व्यञ्जन छ त्र ज्ञ। आजको भिडियोमा यति नै, हाम्रो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। मैले कुन वर्णहरू कहाँबाट निस्किन्छन् भनेर त्यसको पनि भिडियो पहिल्यै बनाएको छु, हजुरले त्यहाँबाट पनि उच्चारण स्थान पनि हेर्न सक्नुहुन्छ। उच्चारण स्थान मिलाएर हामीले वर्णहरूलाई उच्चारण गऱ्यौँ भने हाम्रो वर्ण उच्चारण गर्दा त्यति गल्ती हुँदैन। हाम्रो नेपालीमा गल्ती हुने भनेको यो यमा गल्ती हुन्छ, हामीले ए भन्छौँ, यो यो ए होइन, यो य हो, य य यसमा गल्ती हुन्छ, हामीले यसलाई ए भन्छौँ। अर्को गल्ती हाम्रो तिनवटा स्वरमा गल्ती हुने हो, तिनटै स्वरलाई हामी दन्ते स्वर उच्चारण गर्छौँ, त्यसमा गल्ती हुने हो हाम्रो। अनि अर्को हाम्रो यो य य हो यो, अनि र हो, यिनीहरूमा हामी गल्ती गर्छौँ, यिनीहरूमा हामीले गल्ती गर्नु हुँदैन। यसै कारण हामीले शुद्ध नेपाली बोल्न र लेख्न हामीले सिक्यौँ भने, अब यो हिसाबले हजुरले राइटिङ आफ्नो बनाउनु भयो, यस्तै राइटिङ हजुरले लेख्न सिक्नुभयो भने हजुरको राइटिङमा पनि धेरै इम्प्रुभमेन्ट हुन्छ। त यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई प्रार्थना छ हाम्रो च्यानललाई लाइक कमेन्ट र सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है। अनि हजुरलाई अझै कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नुभयो भने म भिडियो लिएर आउनेछु, यो पनि हजुरहरूकै कमेन्टको आधारमा मैले भिडियो बनाएको छु। हस् त नमस्ते, जय नेपाल।